मेरो इन्जिनियरिङको पहिलो वर्ष मेकानिकल इन्जिनियरिङ पुल्चोक क्याम्पस इन जस्ट मिनट्स यो भिडियो चाहिँ स्ट्रिक्टली मेरो एक्सपिरियन्समा छ है अब अरूले अलिअलि एक्सपिरियन्स फरक गरे पनि नियर एबाउट सबैको यस्तै यस्तै नै हुन्छ नियर एबाउट एक्सपिरियन्स 77 फागुनतिर एडमिसन गरेर म यता गाउँ आएँ गाउँ आएर यो 78 वैशाखसम्म चाहिँ म बसेँ त्यहाँपछि वैशाखमा अनि काठमाडौँ फर्केँ काठमाडौँ फर्केको दुई तिन दिनपछि नै जस्तोमा चाहिँ लकडाउन एनाउन्स भयो कि लकडाउन हुने है भनेर भयो कि भनौँ कि आफू त फेरि गाउँ नै फर्किउँ जस्तो लागेर आयो नि मलाई चाहिँ अलिक गाउँ बस्नु मनपर्छ त्यही भएर म त गाउँ नै फर्किउँ जस्तो लाग्यो तर फर्किनँ म कोर्स त र सब्जेक्ट त मलाई के थियो त्यो राम्रो थाहा भएन केही पनि वास्तै नगरेपछि के थाहा हुनु 16 गतिदेखि हो कि कति गतिदेखि हो हाम्रो सुरु भयो ओरिएन्टेसन क्लासहरू अनलाइन नै भयो त्यो इन्ट्रोडक्सन जस्तो अनलाइनमै भयो एक दिनपछि अनि यो सिआरले ग्रुपमा एड गर्यो सिआर त त्यतिखेर चुज भइसकेको थिएन जे पछि ऊ सिआर नै भयो भनौँ न अब चिनेको एकजना मात्रै थियो कि जम्मा क्लासमा चिनेको भनेको अथवा ग्रुपमा चिनेको भनेको एकजना मात्रै थियो ऊ चाहिँ हामी 12 कक्षादेखि नै सँगै पढेर आएको थियो अब क्लासहरू सबै अनलाइन नै सुरु हुन थाल्यो कोही सरले यो प्रेजेन्टेसनमा पढाउनुहुन्थ्यो कसैले यो पिडिएफमा कसैले माइक्रोसफ्ट फोटोजमा भनौँ न फोटोजमा पनि यो आफूले कपीमा गरेको फोटो खिचेर पनि पढाउने गरेको थियो अथवा भन्नुहुन्छ अनि कुनै कुनैले सरले चाहिँ यो माइक्रोसफ्ट व्हाइटबोर्ड अथवा के हुन्छ त्यो डिजिटलमा लेखेरै पढाउनु पनि हुन्थ्यो ड्रइङको केसमा एमएस पेन्टमा माइक्रोसफ्ट पेन्टमा पढाउनु हुन्थ्यो एउटा सरले अनि अर्को सरले अलि पछि क्याडतिर अनि त्यस्तै वान नोटतिर पढाउन थाल्नुभयो कोही सरले पढाएको चाहिँ नबुझिने के अनि कोही सरले राम्रै नपढाउने कसैको तरिकै खोइ कस्तो पढाउने तरिकै अलिक कस्तो नबुझे जस्तो कोहीले चाहिँ कोहीले भन्दा पनि अलिक धेरैले चाहिँ राम्रै पढाउने तर आफूले ध्यान नदिएर कि नबुझिने के कोहीले चाहिँ अब अलिअलि पढे यस्तो गर्दा पनि कुनै कुनै बुझिने अब कोही कोही 11-12 निकै कुराहरू पनि हुन्छ नि त अलिक सजिलै कुनै कुनै चाहिँ एक दिन ड्रइङमा एउटा रमाइलो घटना जस्तो भनौँ न एउटा रमाइलो मजाक भनौँ न प्लेन फिक्स भर्टिकल प्लेन फर्स्ट क्वाड्रेन्टमा रोटेट गरौँ है त फर्स्ट क्वाड्रेन्टको भर्टिकल प्लेन कहाँ छ डिफरेन्स एक्सिस भन्दा कहाँ छ यो एक्सिस भन्दा कहाँ छ यो ड्रइङको लागि के सामानहरू चाहिन्छ नि त यो टी स्केल अथवा ड्राफ्टर यो त्योहरू चाहिन्छ तर मैले एउटा पनि किनेन भनौँ कि मैले ड्रइङको लागि सामान किनेको भनेको त्यही ब्ल्याङ्क पेपर हो अनि अलिक निकै पछि चाहिँ यो सेट स्क्वायर र ओगी कर्भ कि के पो भन्थ्यो नाम पनि अलिक त्यस्तै के भन्छ त्यो किनेको थिएँ त्यस्तै त्यस्तै हुँदै अब अरू पनि ध्यान नदिँदै अनलाइन क्लासतिर अब अल्छी गर्दै सुत्दै कोर्स त सक्यो जसरी पनि कुनै कुनैमा अब अनलाइनमा कुनैमा मजाले चोर्नु मिल्ने खाले थियो अब कुनैमा भिडियो अन गर्नुपर्ने के त्यस्तै थियो कसैमा चोरेर चाहिँ 20-20 पनि ल्याएँ मैले अरूले पनि ल्याएँ मैले मात्रै के भन्नु कुनैमा नचोरी पनि जस्ट पासहरू भएँ कुनैमा चाहिँ नचोरेर 3/40 पनि आएको छ कि 3/40 पनि आएको छ तर त्यतिखेरतिर इन्टरनलमा फेल भए पनि लास्ट पठाउँदाखेरि चाहिँ सरले जस्ट पास पठाएर बनाएर पठाउनु भएछ तर फेरि फाइनलको त्यो लेख्ने इक्जाममा त म पास भएको छु लेख्नेमा त इन्टरनलमा चाहिँ पढिँदैन रहेछ फाइनलमा चाहिँ फाइनल भनेर यो 3-4 दिन छुट्टी हुन्छ हौ त्यो दिनमा पढेर भए पनि जस्ट पाससम्म चाहिँ मार्क आयो पढाइतिरकै कुरा गरौँ कम्प्युटरको त अनलाइन नै भए पनि यो धेरै समस्या भएन यो प्र्याक्टिकलको लागि भनौँ न यो सी प्रोग्रामको लागि तर भन्दाखेरि क्लासमा चाहिँ म यसो एटेन्ड मात्रै भइरहेको हुँदै अलिक भरै अथवा अलिक पछि इक्जामको बेला 90% चाहिँ मैले युट्युबबाटै पढेको थिएँ कि कम्प्युटरको चाहिँ त्यो एक दुईवटा च्यानल पनि नाम थियो मैले बिर्सेँ एउटा जेनिज लेक्चर भन्ने थियो एउटा कोड विथ ह्यारी भन्ने त्यस्तै के थियो अरू पनि मैले अब बिर्सेँ है अरू चाहिँ त्यतातिरबाट पढेको थिएँ अरू सब्जेक्टमा अब पनि त्यस्तै हो इक्जाम आउने बेला युट्युबतिर हेरेर पढ्नु थालो अगाडि त हाल नगरी बस्यो है यो मेरो मात्रै होइन यो धेरैकै यस्तै हुन्छ अब वर्कसपको त बढी गर्ने भने कि प्र्याक्टिकल कुरा हो फेरि हतौडा बनाउने त्यो फोर उठाउने बनाउने तिनीहरू त अब प्र्याक्टिकल नै गर्ने हो नि त पढ्ने अलिक थोर पढ्ने अलिअलि त्यसको टुल्सको बारेमा अनि अलिक बढी प्र्याक्टिकल्ली गरेर चाहिँ अलिक बुझिने कुरा हो अनलाइनको बेला के को प्र्याक्टिकल भनौँ न अब पढ्ने कुरा अलिक थोरै भएपछि कोर्स छिटै सकिगयो
कोर्स छिटो सकेपछि सरले डिफ्रेन्ट डिफ्रेन्ट टपिक विद्यार्थीलाई दिनुभयो प्रेजेन्टेसन बनाएर प्रेजेन्ट गर्ने भनेर सबैले प्रेजेन्ट गरे हामीले पनि गरेको थियौँ मैले गरेको मैले मलाई मेसिनको नामै थाहा छैन अहिले त्यो सब्जेक्टमा इन्टर्नल इक्जामको रूपमा सरले एमसिक्यू गर्नुभएको थियो हो त्यो एमसिक्यूमा के अरे मैले प्रेजेन्टेसन बनाएको टपिकबाट पनि आएको थियो क्वेसन तर मैले बिगारेँ अनि त्यो इन्टर्नलमा जस्ट पास कि कतिसम्म मेरो मार्क आएको थियो गरेर प्रेजेन्टेसनको ठिकै ठिकै मार्क थियो अनि वर्कसपको त्यो डस्टबिन बनाउने यो ह्याम्मर बनाउने प्र्याक्टिकल चाहिँ यो दसैँ तिहारको बिचमा भयो केमिस्ट्री र थर्मोडाइनामिक्सको नि त्यति बेलै थियो सबैको प्र्याक्टिकल त यो दसैँ तिहारको बिचमा चाहिँ नगर्ने भन्दा भन्दै कि नगरौँ न त्यतिखेर दसैँ के अरे तिहारपछि गरौँ भन्दा भन्दै पनि त्यतिखेरै बिचमै भयो यो प्र्याक्टिकलहरू चाहिँ अनि म गाउँमा थिएँ नि त अब गाउँबाट फर्किनु पऱ्यो अनि फर्किँदाखेरि दुई तिनवटा क्लास चाहिँ मेरो मिस भएको थियो त्यो दुई तिनवटा क्लासमा चाहिँ केमिस्ट्रीको चाहिँ चारवटा प्र्याक्टिकल छुट्यो क्या मेरो अनि पछि इक्जाममा पनि त्यही एउटा छुटेको प्र्याक्टिकल मलाई आएको थियो अनि बल्ल बल्ल के गरेर त्यहाँ के कहानी भएर जस्ट पास मार्क आएको छ मेरो केमिस्ट्रीमा पनि त्यो प्र्याक्टिकलमा भाइमा पनि उस्तै नराम्रो भएको थियो मैले कपीमा लेखेको त उस्तै थियो अनि जस्ट पास चाहिँ सरले दिनुभएछ थर्मोडाइनामिक्सको दुई दिन भयो प्र्याक्टिकल त्यति मजाले भएन भन्दा हुन्छ अलिअलि अब साधारण तरिकाको भयो अनि यो मेन गरी क्याम्पसमा पढ्नु गएको चाहिँ त्यति बेलै हो कि नत्र त अनलाइनमा हो पुलचोक पढेको होस् कि कहाँ पढेको होस् त्यस्तो त्यो फिल नै आएको थिएन कि अनि त्यतिखेरदेखि चाहिँ अब कलेज नै जान थालेपछि चाहिँ अलिकति पुलचोक पढेको फिल आयो कि पुलचोकको बारेमा अलिक बुझ्नु पाइयो अनि चार पाँचजना केटाहरू साथीहरूसँग चाहिँ अलि अगाडि नै भेटघाट भएको थियो यो फुटसल खेलेको थियौँ हामी सिनियरसँग एक म्याच जित्नु त त्यतिखेर जितेको थियो जस दुई तिनजनालाई चाहिँ चार पाँचजनालाई चाहिँ त्यतिखेर चिन्नु पाएको थियो चिनेको थिएँ नत्र अरू तलाई त फेसबुकमा फोटो देखेको मात्रै हो कि के को चिन्नु नि त्यस्तै हुँदै सक्यो अब फर्स्ट सेमिस्टर त्यसरी नै सक्यो भन्दा हुन्छ अनि तिहार आयो ती काठमाडौँमै तिहार मनाएँ अब गाउँ होइन किन आउनु दुई तिन दिनको लागि भने त्यसपछि सेकेन्ड सेमिस्टर सुरु भयो धेरै कुरा चाहिँ सेकेन्ड सेमिस्टरमा भएको छ हुनु चाहिँ है मेरो चाहिँ कहानी यो पुलचोकको कुरा गर्ने हो भने चाहिँ तिहारको बेला चाहिँ मैले अलिकति अगाडिदेखि म बनाउँछु भनेर सोचिरहेको थिएँ यसो लेख्दै थिएँ आफ्नो क्वेसनहरू त्यस्तै के कुराहरू अनि त्यति तिहार पछि तिहारको अन्तिमतिरको बेलातिर चाहिँ मैले यो युट्युबमा भिडियो हाल्नु थालेको छु कि त्यो आइओए इन्ट्रान्सको आफ्नो एक्सपिरियन्स चाहिँ जुनियरलाई यसो सजिलो होस् न भनेर आफ्नो एक्सपिरियन्स सेयर गरेको थिएँ मैले क्याम्पसतिर पनि अब डिफ्रेन्ट भिडियोहरू रेकर्ड गर्दै बसेँ मैले भनौँ न अब क्याम्पसतिर गएको अनि के के भिडियो हालिरहेको हुन्थेँ क्याम्पसतिर अब बल्ल बल्ल अनलाइनबाट फिजिकलतिर सुरु भएपछि त डिफ्रेन्ट खेल यो स्पोर्ट्सहरू हुन थाल्यो निकै कुराहरू अनि म नि फुटबलतिर चाहिँ अनि यो ठग अफ वारमा चाहिँ पार्टिसिपेट गरेँ फुटबल पनि यो धेरै हुने के भन् इक्जाम्पलको लागि धेरै मतबल यो मेक कप भन्नेमा यो मेकानिकल एरोस्पेस केमिकल मात्रै खेल्ने यो भाले कप यस्तै यस्तै के कपहरू थियो धेरैवटा अब दुई तिनवटामा हामीले पनि खेलेको थियौँ जित्नु चाहिँ कुनै पनि जित्दैन म्याच चाहिँ एक दुईवटा जित्दै गएको थियौँ हामीले यस्तो प्रोग्राम चाहिँ धेरै हुन्छ है फेरि धेरै खाले प्रोग्राम हुन्छ धेरै धेरै नै खाले प्रोग्रामहरू हुन्छ भनौँ न आफ्नो ट्यालेन्ट देखाउनको लागि एकदम प्लेटफर्म एभाइलेबल हुन्छ भन्दाखेरि हुन्छ कुनै कुनै क्लास नै छोडेर पनि मैले चाहिँ यो फुटबल खेलेको थिएँ कि कुनै कुनै बेला चाहिँ दुई तिनवटा क्लास छोडेको थिएँ मैले त्यो फिजिक्सको चाहिँ मलाई एक्ज्याक्टली याद छ छोडेको अनि अब त्यही फुटबलतिर गरेको पनि मैले भिडियोहरू रेकर्ड गरेको थिएँ अलिअलि अनि त्यतिखेरैतिरदेखि अब भिडियो एक दुईवटा हालिरहेको थिएँ कलेजतिरको अनि त्यतिखेर चाहिँ मैले एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर चाहिँ मैले भिडियो बनाएँ नि त त्यहाँपछि चाहिँ त्यसमा चाहिँ फास्टेस्ट 1K भ्यू पुग्यो कि एकदम छिटो पुग्यो भनौँ न त्यतिखेरसम्मकोमा मैले हालेको मध्ये एउटा साथीले चाहिँ कति कमाइछौ भनेर सोध्दै थियो कि त्यो त त्यस्तै भयो अनि त्यो एक भ त्यो मैले एक्सपेक्टेसन भर्सेस रियालिटीको हालेको भिडियो हालेको एक हप्ता जतिपछि चाहिँ त्यो फेरि भाइरल भयो कि यसै गरी बित्दै बित्दै जाँदै थियो दिनहरू भनौँ न अब अनि कुनै कुनै सब्जेक्टको अब इन्टर्नल मार्ककै लागि असाइनमेन्टहरू होमवर्कहरू पनि दिनुभएको थियो सरले कुनै कुनै सरले कुनै सब्जेक्टले गरेँ मैले अब एकदम फोहोर तरिकाले गरेको थिएँ कि मलाई यस्तो फोहोर गरेको भनेर मलाई सरले भन्नुभएको थियो प्र्याक्टिकलहरू यो फिजिक्सको चाहिँ एकदम छिटो गरेको थियौँ भनौँ न हप्तामा एक पिरियड हुन्छ प्र्याक्टिकलको त्यो एक पिरियडमा चाहिँ एउटा मात्रै गर्नुपर्ने होला पक्कै पनि तर दुईवटा दुईवटा गरेर सकेकै थियौँ नभनौँ लास्टमा एउटा बाँकी थियो सरहरूले चाहिँ पछि लकडाउन हुनसक्छ भनेर अलिक छिटो छिटै गर्नुभएको थियो र भए पनि त्यस्तै लकडाउन भइदियो पछि
इन्टर्नल मार्क्सहरू पनि अरू अरू सब्जेक्टको तिनीहरूको पनि आफूले गरे जस्तो जस्तैहरू आयो. मैले सोचेँ भन्दा चाहिँ अलिक बेटर बेटर नै आएछ इन्टर्नल मार्कहरू चाहिँ. एटेन्डेन्सको पनि अलिकति मार्क हुन्छ कि यो विद्यार्थीहरू एटेन्डेन्सको लागि भए पनि कलेज जान आउनुपर्छ कि, नत्र भने कति पर्सेन्ट एटेन्डेन्स पुगेन भने इक्जाममा बस्नु पाइँदैन. एनक्यू नट क्वालिफाइड कि के पो भनेर पो लगाइदिन्छ. फिजिक्सको चाहिँ इन्टर्नल लेख्नु परेन, इन्टर्नलको साटो भाइभा भयो, इन्टर्नल भाइभा जो चाहिँ फाइनलमा जानुको लागि. इलेक्ट्रिकलको यो राइटिङ इक्जाम प्लस यो एमसिक्यू इक्जाम भयो. एमसिक्यू इक्जाममा चाहिँ क्वेसन चाहिँ अलिक रिपिट जस्तो सजिलो सजिलै थियो, तर फुल मार्क त आएन, त्यही पनि अलिक सजिलो सजिलै जस्तो थियो. अलिक दुई तिन वर्ष अगाडितिरको आएको रहेछ पछि हेरेको चाहिँ है, पछि हेर्दाखेरि थाहा भयो. म्याथको चाहिँ 16 मार्कको इन्टर्नल इक्जाम भएको थियो, जसमा चाहिँ मेरो कति आएको थियो अब यहाँ छँदैछ है. अनि मैले फेरि तिन सेट गरेर बुझाएँ सरलाई, र मैले त्यो तिन सेट गरेर बुझाएपछि मलाई फाइनलमा अलिक हेल्प भयो कि, त्यो प्र्याक्टिस भएपछि मलाई सजिलो भएपछि गर्नु राम्रै भयो जे भए पनि. ड्रइङको एसेसमेन्ट चाहिँ नहोला भनेर सोचिरहेको थियौँ. पछि इक्जामको दुई दिन अगाडि भयो कि, ड्रइङको इक्जामको दुई दिन अगाडि इन्टर्नल एसेसमेन्ट भइदिइरहेँ कि, अनलाइनमा भयो. अनि मैले त्यो एसेसमेन्टको यहाँ भिडियो पनि रेकर्ड गरेको थिएँ कि एसेसमेन्टमा. अनि यो फिजिक्स र इलेक्ट्रोनिक्सको इक्जामको बेला लास्टै अब लास्ट आवरमा अगाडि त हेर्दै हेरिनँ, लास्टमा यसो ओल्ड क्वेसन हेर्छुहरू हेर्छु, ओल्ड क्वेसनहरू यसो हेरेको केही पनि आउँदैन त मलाई, अब के गर्ने भनेर, के गर्ने के गर्ने, अब पढेको छैन केही गरेन. 27 गते इक्जाम सकेर अनि अब 29 गते म यता गाउँ आएँ, अनि अहिले गाउँमा छु. अब रिजल्ट अलिक पछि आउला,